ब्रेक्सुमा तस्करी गरिएको सुनको तौल 60 केजी 789 ग्राम मात्र। एमालेको नाराबाजीपछि प्रतिनिधि सभा बैठक भदौ 3 गतेसम्मका लागि स्थगित। ठूला दल कांग्रेस र एमालेलाई बोल्न दियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा बोल्न दिएन। रवि लामिछानेको आक्रोश, सभामुखको कुर्सीमा बसेर दलको नेता बन्न पाइँदैन। सुन तस्करी प्रकरण कांग्रेस उच्च स्तरीय छानबिन समितिको विपक्षमा सभापति शेरबहादुर देउवाको प्रस्ताव। सुन तस्करी धेरै भयो, कर तिरेर खुल्ला गरौं। गृहमन्त्रीको भनाई, भ्रष्टाचार, दण्डहीनता, ठगी र अपराध विरुद्धको अभियानबाट विश्राम लिँदैनौ। नक्कली शरणार्थी प्रकरण उजुरी लिएर थप 18 जना प्रहरीकोमा पुगे। 1 करोड 85 लाख भन्दा बढी ठगी गरेको आरोप। बाढीले खण्डहर बन्यो कागबेनी क्षेत्र। मुगुमा जीव दुर्घटना, 4 जनाको मृत्यु। सत्तारूढ गठबन्धनको निष्कर्ष, सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति आवश्यक छैन। ललिता निवास जग्गा प्रकरणमा सिआइबीले लियो पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग बयान। माओवादी नेता कृष्णबहादुर महराले प्रधानमन्त्री र गृहमन्त्रीलाई भने, निवेदन बोकेर सिआइबीमा बयान दिन जान्छु। पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापना गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। वर्षाका कारण विश्वकै ठूलो शालिग्राम शिला डुबानमा। कास्कीका विद्यालयमा आज सार्वजनिक बिदा। सिटिजन्स बैंकका 6 कर्मचारी पक्राउ। जहाज कुर्दा कुर्दै हुम्लामा 4 शिशुको ज्यान गयो। जनकपुरकी आरती शाह मृत्यु प्रकरण, न्याय माग्दा प्रहरीबाटै पीडा, 20 जना गिरफ्तार। प्रधानमन्त्रीको आश्वासन, कित्ता कार्ड खुलाउने निर्णय तत्काल कार्यान्वयन हुन्छ। निर्माण व्यवसायीलाई अर्थमन्त्रीले भने, भुक्तानी हुन्छ तर बजेट अभाव देखाएर काम नरोकौं, ठेक्का तोडिन्छ। भारतीय कांग्रेस नेताले भने, भाजपालाई भोट दिनेहरू राक्षस प्रवृत्तिका हुन्छन्। सडकबाट आर्थिक अवस्था बलियो बनाउँदै मोन्टेङ्ग्रो। भारतमा शिव मन्दिरमा पूजा गर्न गएका 50 जना भक्तजन पहिरोले पुरिए। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा पाक्ने समस्याको घरेलु औषधि दुबो, यसको कसरी प्रयोग गर्ने, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, आज मिति 2080 साल साउन महिनाको 30 गते मंगलबार, ईस्वी सम्वत 2023 अगस्त 15 तारिक। आज साउन कृष्ण चतुर्दशी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं तस्करी गरी ल्याइएको भनिएको सुनको तौल सम्बन्धी प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन जोग्दा 60 केजी 789 ग्राम भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक्सुबाट सुन छुट्याएर जोग्दा 60 केजी 789 ग्राम भएको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक्सुभित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यसबेला ब्रेक्सु सहितको तौल लिएको थियो। सिआइबी, राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रहबरमा सुन जोखिएको हो। अब यो सुनलाई यिनै निकायका प्रतिनिधिको रहबरमा आज मंगलबार बिहान 10:30 बजे गालिने आचार्यले जानकारी दिनुभयो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सिआइबीलाई लगाएको थियो। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग गठनको माग गर्दै नेकपा एमाले सोमबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। बैठक कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। बैठक सुरु हुन साथ एमाले सांसदहरू आसनबाट उठेर विरोध गरेका थिए। एमाले सांसद उठिरहेकै बेला कांग्रेस सांसद सुनिल कुमार शर्मा पनि आसनबाट उठ्नुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद शर्मालाई आफ्ना कुरा छोटकरीमा राख्न समय दिनुभयो। सांसद शर्माले आफूले सुन तस्करीका नाइकेलाई पक्राउ गर्नुपर्छ भनेर बोलेपछि पक्राउ गरेको भन्दै गृहमन्त्रीको राजीनामा माग गर्नुभयो। शर्मा बोलिसकेपछि सभामुखले एमाले सांसद मानबहादुर राईलाई बोल्न दिनुभयो। राई बोल्न लाग्दा माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहनुभएका हितराज पाण्डेले शर्माको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। राई बोलिसकेपछि सभामुखले बैठकलाई कार्यसूची अनुसार अगाडि बढाउने तर्खर गरेपछि एमाले सांसदहरू नाराबाजीमा उत्रिए। नाराबाजी नरोकिएपछि सभामुख घिमिरेले भदौ 3 गतेसम्मका लागि बैठक स्थगित गरेको घोषणा गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेप्रति आक्रामक बन्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्न नदिएको भन्दै सभामुख घिमिरेप्रति आक्रोश पोख्नु भएको हो। उहाँले सदनलाई कब्जा गर्न खोजेको आरोप समेत लगाउनुभयो। साथै उहाँले सामाजिक सञ्जालमा पार्लियामेन्ट हाइज्याक भनेर पनि लेख्नु भएको छ। संसदलाई कब्जा गर्न खोजिएको हो भने अर्कै कुरा, नत्र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने, संसदीय मूल्य मान्यतामा अडिग भएर आएको हाम्रो जस्तो नयाँ राजनीतिक दलका लागि यो अत्यन्त दुःखद विषय हो। उहाँले पूर्व योजना अनुसार संसद चलेको प्रत्याभूति भएको बताउनुभयो। हामीले हाम्रा कुराहरू राख्नुपर्ने थियो, यसअघि हामीले शान्त ढङ्गले विरोध गर्दै आएका थियौँ। प्रक्रियामा सदन चल्न दिउँ भन्यौँ, हामीले लिखित रूपमा भन्यौँ। सदन नचलेको दिन तलब भत्ता पनि नलिउँ भन्यौँ, तर यसलाई कमजोरीको रूपमा लियो उहाँले भन्नुभयो। उहाँले सभामुखबाट आफूले यस्तो अपेक्षा नगरेको बताउनुभयो। सांसदहरूको गैर जिम्मेवारीपनले यो प्रणालीप्रतिको जनविश्वास डगमगाउने अवस्था छ। लोकतन्त्रमा विधि र पद्धतिप्रति कुठाराघात गर्न थालियो भने चरम निराशाको अवस्था सिर्जना हुन्छ उहाँले भन्नुभयो। उहाँले संसद पूर्व योजना अनुरूप चलेको गन्दा आएको बताउनुभयो। यसरी मिलिजुली संसदलाई बन्दी बनाए जस्तो बोल्न चाहेका मान्छेलाई बोल्न दिने, आफूले सुन्न चाहेका मान्छेको कुरा सुनिसकेपछि अब बन्द गर भने जस्तै कोठामा योजना बनाएको जस्तो संसदमा देखियो। यो यसो गर्नु, यो यसो गर्नु, यसो यसो गरेर यसो यसो गरौँ भन्ने गन्दा आयो उहाँले भन्नुभयो। उहाँले सभामुख र संसद सचिवालय मिलेर संसदको हाइज्याक गरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दलपछि अर्को दलले बोल्थ्यो होला, हामी पनि बोल्थ्यौँ होला। खैर बीचमा सत्तापक्षले बोल्यो, त्यसपछि प्रतिपक्षतिर आइसकेपछि हामीले बोल्न पाउनु पर्थ्यो, तर संसदलाई हाइज्याक गरियो। सम्मानित कुर्सीमा बसिसकेपछि दलको बन्न पाइँदैन उहाँले आक्रोश पोख्नुभयो। यता नेकपा एमाले सरकारको अनुचित अडानका कारण संसद बैठक चल्न नसकेको आरोप लगाएको छ। एमालेका सचेतक महेश बर्तौलाले आफ्नो पार्टीले संसदमा उठाएको मागलाई सम्बोधन नगरी सरकारले जबरजस्ती अनुचित अडान लिएका कारण संसद बैठक चल्न नसकेको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसले सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपील गरेको छ। सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा संघीय संसद भवन बानेश्वरमा 3 दिन बसेको संसदीय दलको बैठकले सो अपील गरेको हो। कुनै पनि विषयमा आफ्नो असहमति व्यक्त गर्न सरकार र समग्र राष्ट्रको ध्यान आकृष्ट गर्न प्रतिपक्षले सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक भए पनि लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्नु कार्य गैर जिम्मेवारी भएको पार्टीको ठहर विज्ञप्तिमा भनिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको विपक्षमा उभिएको छ। 3 दिनसम्म बसेर सोमबार सकिएको बैठकले छानबिन समितिको पक्षमा निर्णय गरेन। सोमबार सकिएको बैठकको अन्त्यमा सुन प्रकरणका सन्दर्भमा कांग्रेसले धेरै शब्द खर्चिएन। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको छ निर्णयमा भनिएको छ। हालका दिनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यो प्रकरणको अनुसन्धान गरिरहेको छ। एमाले सीआईबीको अनुसन्धानलाई स्वीकार गर्न तयार देखिएको छैन। संसदमा गतिरोध कायम रहँदा ठूलो दल कांग्रेसले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने एमालेको मुद्दालाई अस्वीकार गरेको छ। एमालेको मागप्रति कांग्रेसले जवाब फर्काउँदै भनेको छ, नेपाली कांग्रेस कुनै पनि घटनाको कानुन बमोजिम स्वतन्त्र निष्पक्ष पूर्वाग्रह रहित छानबिन अनुसन्धान हुनुपर्दछ भन्ने पक्षमा छ। कुनै पनि दोषी नउम्किउन् र कोही निर्दोषी नफसुन् भन्ने हाम्रो पार्टीको नीति रहिआएको छ। यो धारणा हामी निरन्तर राख्दै आएका छौँ विज्ञप्तिमा भनिएको छ। यता नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सुन तस्करी धेरै हुन थालेको बताउनु भएको छ। कांग्रेस संसदीय दलको बैठकमा बोल्दै उहाँले सुन तस्करी रोक्न भए पनि कर तिरेर खुल्ला गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। कर तिरेर यो सुन खुल्ला गर्ने व्यवस्था गर्नुपर्छ, यसले तस्करी रोक्न मद्दत गर्छ देउवाले भन्नुभयो। उहाँले नेताहरूको आलोचना गर्न पाइने पनि बताउनुभयो, तर उहाँले पार्टीको अनुशासनभन्दा बाहिर गएर बोल्ने कुरा राम्रो नहुने भन्दै नेताहरूलाई जथाभावी नबोल्न चेतावनी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासन कायम गर्न मुलुकमा हुने भ्रष्टाचार, दण्डहीनता, ठगी र अपराध विरुद्धको अभियानबाट विश्राम लिन पक्षमा नरहेको बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा गृह मन्त्रालयको आर्थिक वर्ष 2079-80 को अन्तिम त्रैमासिक समीक्षा कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सुशासन कायम गर्न मुलुकमा हुने भ्रष्टाचार, दण्डहीनता, ठगी र अपराध विरुद्धको अभियानलाई विश्राम नलिई अगाडि बढाउने पक्षमा सरकार रहेको बताउनु भयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदमाथि खेलवाड गरेको बताउनु भयो। सोमबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद यादवले प्रमुख प्रतिपक्ष दल एमाले संसद अवरोध गरेर संसदमाथि खेलवाड गरेको बताउनु भयो। सांसद यादवले यतिखेर संसद अवरोध गर्नु जायज नभएको भन्दै संसद अवरोध गर्न एमाले नाटक रचेको बताउनु भयो। उहाँले सुन तस्करी प्रकरणको छानबिन गर्न समिति बनाउनु आवश्यक नभएको बताउनु भयो। उहाँले समिति बनाए प्रतिवेदन थन्काएर राख्ने बाहेक काम नहुने भन्दै आपराधिक
घटनाको छानबिन गर्ने काम नेपाल प्रहरीको भएको बताउनुभयो। उहाँले प्रहरीमाथि विश्वास गर्नुपर्ने बताउनुभयो। सांसद यादवले गौर हत्याकाण्डको विषयलाई उठाएर जसपामाथि षड्यन्त्र र घेराबन्दी गर्न खोजिएको बताउनुभयो। उहाँले तत्कालीन माओवादीको हटका कारण गौर हत्याकाण्ड भएको बताउनुभयो। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगी प्रकरणमा थप 18 जना पीडितहरू उजुरी लिएर प्रहरीकोमा पुगेका छन्। भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भन्दै ठगी गर्ने गिरोह विरुद्ध थप 18 जना पीडितको जाहेरी आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। सानो भण्डारी र केशव दुलाल समेतको मिलोमतमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भन्दै आफूहरूलाई ठगिएको गुनासोसहित पीडितहरूले जाहेरी दिएका छन्। अपराध महाशाखाका अनुसार लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोरखा, ललितपुर, चितवन, काठमाडौँ लगायतबाट 18 जना पीडितहरूको जाहेरी आएको छ। उनीहरूले आफूहरूबाट करिब 1,85,92,000 भन्दा बढी ठगी गरेको भनेर 3वटा छुट्टा छुट्टै किटानी जाहेरी दिएका छन्। महाशाखाले उक्त जाहेरी दरखास्त लगायतका कागजातहरू आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइसकेको छ। यो प्रकरणमा अहिले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 18 जना केन्द्रीय कारागार सुन्धारामा छन्। मुस्ताङको कागबेनीमा आइतबार राति लेदोसहितको बाढीले 42 घरमा क्षति पुर्याएको छ। तीमध्ये 29 घर पूर्ण रूपमा र 13 घर आंशिक रूपमा क्षति भएका छन्। त्यस्तै 1 पक्की पुल, 3 काठे पुल, 1 झलुङ्गे पुल, 1 स्काभेटर, 3 मोटरसाइकल, 2 चारपाङ्ग्रे गाडी बाढीमा भएका छन्। कमै पानी पर्ने मुस्ताङमा 81 आएको बाढीले कागबेनी बजार खण्डहर बन्न पुगेको छ। प्रमुख जिल्ला अधिकारी अनुप केसीले क्षतिको विवरण सङ्कलनसँगै घर बगाएकाहरूमध्ये 30 देखि 40 जनालाई उद्धार गरी बाराबुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 4 को समाज घरमा स्थानान्तरण गरिएको बताउनुभयो। विपदमा उनीहरूको खानपिनको व्यवस्था गाउँपालिकाले गर्ने सोमबार दिउँसो विपद व्यवस्थापन समितिले निर्णय गरेको छ। त्यस्तै 150 जना कामदार विस्थापित भएकोमा उनीहरूलाई झुमसुम ल्याएर राखिएको छ। मुस्ताङमा खास गरी खेतीपाती र कन्स्ट्रक्सनका लागि बाहिरी जिल्लाबाट कामदार जाने गर्दछन्। काग खोलाको बाढीले कागबेनीको तटीय बस्ती जलमग्न भएकाले अझै पनि सुरक्षाकर्मीको सहयोगमा सामानहरू सुरक्षित स्थानतर्फ सार्ने काम भइरहेको गाउँपालिका अध्यक्ष रिङजिङ नामगेल गुरुङले बताउनुभयो। हिमालपारीको जिल्ला मुस्ताङमा केही दिनदेखिको अविरल वर्षासँगै आइतबार राति बाराबुङ मुक्ति क्षेत्र वडा नम्बर 4 कागबेनी खण्डहर नै बनाउने गरी बाढी जानुलाई धेरैले अप्रत्याशित ठानेका छन्। मुक्ति क्षेत्रमाथिबाट बग्ने काग खोला, झोङबाट बग्ने खोलाको बाढी कागबेनीमा आएर यसरी ठूलो भौतिक क्षति पुगेको छ। बाराबुङ 2, छेङ्गुर, झोङ र पुटाक गाउँको लेकको खरे खोलामा पनि बाढी आएको थियो। यी खोलाहरू कागबेनीमा आएर मिसिन्छ। त्यहाँ मिसिएर बहने काग खोलाको दायाँ बायाँ कागबेनी बजार पर्छ। गाउँपालिका अन्तर्गत मुक्तिनाथ माथिबाट बग्ने खरे खोला थुनिदा बाढीको रूप लिएको पूर्वानुमान भए पनि त्यसो नभएको प्रमुख जिल्ला अधिकारी केसीको भनाइ छ। ती खरेहरू कागबेनीदेखि करिब 10 किलोमिटर टाढाबाट आएर काग खोलामा मिसिन्छन्। बाढी आएको तत्काल खबरपछि मानिसहरू घर छाडेर सुरक्षित स्थानमा लाग्दा मानवीय क्षति भने हुन नपाएको प्रजीय केसीले बताउनुभयो। स्थानीयका अनुसार विगतको भन्दा अचेल पानी पर्ने क्रम बढेको छ। त्यहाँ 2 दिनदेखि सिमसिम पानी परेको थियो। कागबेनीमा त्यति ठुलो पानी परेको छैन। 25 मिलिमिटर परेको भनिए पनि माथितिर बढी परेका कारण ढुङ्गा माटो र लेदोसहित 81 बाढीको रूप लिएको स्थानीयको भनाइ छ। मुगुको सोरु गाउँपालिकामा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। अरू 5 जना घाइते भएका छन्। सोरुकोटदेखि गमगढीतर्फ जाँदै गरेको ग 177-62 नम्बरको जीप सोमबार अपराह्न सिप पहिरो नजिकै सडकबाट तल खसेको प्रहरीले जनाएको छ। जीपमा सवार 9 जना यात्रुमध्ये 2 जनाको घटनास्थलमा मृत्यु भएको र 2 जनाको सिप हेल्थ पोस्टमा उपचारका क्रममा मृत्यु भएको तारापानी प्रहरी चौकी इन्चार्ज रमानन्द उपाध्यायले जानकारी दिनुभयो। दुर्घटनामा 5 जना घाइते भएका छन्। मृतकको नाम भने खुल्न सकेको छैन। जीप दुर्घटनामा घाइते हुनेमा सोरु गाउँपालिका 5 नेर गाउँका लोकजन नेपाली गोविन्द साई, वडा नम्बर 2 का दिनेश लावड रहेका छन्। अरू 2 जना घाइतेको पहिचान नभएको तारापानी प्रहरी चौकीले जनाएको छ। तारापानी प्रहरी चौकी र स्थानीयले घाइतेको उद्धार गरेका छन्। जीप दुर्घटनामा घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल ठिनी लैजान जिल्ला प्रहरी कार्यालयले 2वटा एम्बुलेन्स घटनास्थलमा पठाएको थियो। सत्तारूढ राजनीतिक दलले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ। सोमबार प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले नेकपा एमाले उच्च स्तरीय छानबिन समिति माग्नु अनुसन्धानलाई अझै लम्बाउनु रहेको निष्कर्ष निकालेको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। उच्च स्तरीय आयोग आवश्यक छ कि छैन भन्ने विषयमा छलफल भयो। वास्तवमा उच्च स्तरीय आयोग माग्नु भनेको भइरहेको अनुसन्धानलाई राम्रोसँग हुन नदिनका लागि भन्ने हाम्रो कुरा भयो, उहाँले भन्नुभयो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग बयान लिएको छ। ब्युरोले पौडेललाई बोलाएर 2069 सालको मन्त्री परिषदको निर्णय र त्यसलाई प्रमाणीकरण गरेर पठाएको पत्रबारे जानकारी माग गरेको हो। सिआइबी स्रोतले भन्यो हिजो दिउँसोदेखि सुरु भएको बयान राति अबेरसम्म चलेको थियो। फेरि भोलिपल्ट आउनुभन्दा बरु रातिसम्म बसेर काम टुङ्गाउने कुरा भएपछि अबेरसम्म बयान भएको हो। 2069 सालमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीको नाममा रहेको ललिता निवासको जग्गा पशुपति टिकिन्छा गुठीको नाममा सार्न मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिएको थियो। यो स्वीकृतिपछि मन्त्री परिषदको बैठकको निर्णय मुख्य सचिव पौडेलले प्रमाणीकरण गर्नुभएको थियो। यही विषयमा सिआइबीले पौडेलसँग सोधपुछ गरेको छ। 3.5 वर्ष अघि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव पौडेलसँग बयान लिएको थियो। बयानमा उहाँले मन्त्री परिषद बैठकमा पेश भएका प्रस्ताव मुख्य सचिवले पढेर सुनाउने भन्दै छलफल र निर्णयमा मुख्य सचिवको भूमिका नहुने बताउनु भएको थियो। त्यसबेला अख्तियारले पूर्व मुख्य सचिव पौडेलको हकमा मुद्दा नचल्ने निर्णय गरेको थियो। इलेक्ट्रोनिक सिगरेट भेप मार्फत नेपालमा 9 किलो सुन भित्राएको प्रकरणमा नाम जोडिएका सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी समक्ष बयान दिन जाने बताउनु भएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यस्तो भनेर महरा लुम्बिनी हुँदै दाङ पुग्नु भएको छ। आइतबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी मन्त्री र पदाधिकारीको बैठकमा महराको विषय उठेपछि गृहमन्त्री श्रेष्ठले महरा आवश्यक परे सिआइबीमा पुगेर बयान दिन तयार रहेको सुनाउनु भएको थियो। बैठकमा महरा उपस्थित हुनुहुन्थेन। बैठकमा प्रधानमन्त्री दाहालले सरकार सुन तस्करी लगायतका संगठित अपराध छानबिनमा प्रतिबद्ध रहेको बताउँदै माओवादी नेताहरूको संलग्नता रहेको अवस्थामा उनीहरू आफैले यसबारे प्रश्न पार्नुपर्ने बताउनु भएको थियो। तर महरा बैठकमा अनुपस्थित भएकाले उनको भनाइ उद्धृत गर्दै गृहमन्त्री श्रेष्ठ बोलेको बैठकमा उपस्थित एक नेताको भनाइ थियो। जुन फोन मेरो भनेर आएको छ त्यो मेरो होइन, म र मेरो छोराको संलग्नता सुन तस्करीमा छैन। श्रेष्ठले महराको भनाइ उद्धृत गर्दै भन्नुभयो, मैले प्रहरीलाई पनि फोन गरेर मेरो बयान लिनुहोस्, म बयान दिन आउँछु भनेको छु। अब म निवेदन नै लिएर मेरो बयान लिइदिनुहोस् भनेर सिआइबीमा जान्छु। बैठकमा महराले प्रधानमन्त्री र गृहमन्त्रीसँग भेटेर यही कुरा राखेर दाङ गएको ब्रिफिङ भएको थियो। नेकपा एमाले सबै प्रदेश कमिटीको अधिवेशन गर्ने मिति तोकेको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा बसेको सचिवालय बैठकले प्रदेश कमिटीको सिफारिसको आधारमा 7वटै प्रदेश कमिटीको अधिवेशन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनी प्रदेशमा भदौ 16 र 17 गते, मध्य प्रदेशको असोज 5 र 6 गते, बागमती प्रदेशको असोज 8 र 9, कर्णाली प्रदेशको असोज 10 र 11 गते, कोशी प्रदेशको असोज 12 र 13 गते अधिवेशन गर्ने निर्णय भएको छ। पार्टीले गण्डकी प्रदेशको असोज 15 र 16 गते, उपत्यका विशेषको असोज 19 र 20 गते र सुदूरपश्चिम प्रदेशको असोज 21 र 22 गते अधिवेशन गर्ने निर्णय भएको उपमहासचिव ग्यावालीले जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीले प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन स्थानीय तहबाट हुने र अधिवेशनका लागि 40 वर्ष मुनिका युवालाई प्रतिनिधि बनाउने निर्णय गरेको छ। पोखरामा पृथ्वीनारायण शाहको शालिग पुनस्थापनाको माग गर्दै विरोध प्रदर्शन गरिएको छ। सोमबार माइतीगर मण्डलामा भेला भई राजा समर्थितहरूले पृथ्वी चोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग पुनस्थापनाका लागि दबाब दिएको छ। प्रदर्शनकारीले शालिग चोर देश छोड इतिहास मेट्न पाइँदैन, सर्वपक्षीय निर्णयको नाटक मञ्चन गर्न पाइँदैन, राष्ट्रिय एकतामा खलल पुर्याउने काम बन्द गर, शहीद लखन थापाको शालिग ससम्मान स्थानान्तरण गर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। विरोधका क्रममा प्रदर्शनकारीले पुतला दहन गर्ने प्रयास गरेपछि प्रहरी घम्सा घम्सी समेत परेको थियो। यता शुक्रबार महानगरले हटाएको पृथ्वीनारायण शाहको तस्बिर राखिएको स्ट्यान्ड पोखरा लगायतका स्थानमा नागरिकले पुनस्थापनाको माग गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको विरोध गरेका छन्। अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। कोशी, नारायणी, कर्णाली, बबईको जलसतह सतर्कता तह आसपास रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाकाली नदीको जलसतह खतरा आसपास रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वर्षा अझै केही दिन जारी रहनेछ। महाशाखाका मौसमविद रोजन लामिछानेले आजसम्म बदली तथा वर्षा हुने बताउनु भएको छ। आज बदली र वर्षा हुनेछ, तथापि गत शनिबार र आइतबारको तुलनामा भने वर्षा कम हुने अनुमान गरिएको छ। सोमबार र मंगलबारको तुलनामा बुधबार वर्षा बढी हुनेछ उहाँले भन्नुभयो। गोरखा नगरपालिकाले प्रहरीले बरामद गरेको क्रिस्टल क्वाज गोरखाले मन्दिर परिसरमा राख्ने निर्णय गरेको छ। आइतबार शिलाधनी चन्द्रमान साईका परिवार सहित सरोकारवालाको बैठकपछि नगरपालिकाले धार्मिक आस्थासँग जोडिएको शिला भएकाले गोरखाले मन्दिर परिसरमा राख्ने निर्णय गरेको हो। खानी तथा भूगर्भ विभागले भने उक्त शिला विभागलाई उपलब्ध गराउनका लागि परीक्षण प्रतिवेदन मार्फत माग गरेको छ। खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 25(1) अनुसार खनिज कार्य गर्न अनुमति नलिई अनाधिकृत तवरले उत्खनन तथा
संकलन गरिएको खनिज पदार्थ खानी तथा भूगर्भ विभागको जिम्मा लगाउन परीक्षण प्रतिवेदन मार्फत माग गरिएको थियो। आइतबार सर्वपक्षीय भेला राखेर गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण राणा सहितको टोली उक्त शिला गोर्खामै राख्ने व्यवस्था मिलाउनु पर्ने माग राख्दै काठमाडौँ पुगेका थिए। दिनदेखि निरन्तर परेको अविरल वर्षाका कारण विश्वकै ठूलो शालिग्राम शिला डुबानमा परेको छ। पर्वत स्याङ्जा र गोल्मेको संगम स्थलमा पर्ने पर्वतको बिहादी गाउँपालिका 6 सेतीबेडीमा रहेको विश्वकै ठूलो शिला डुबानमा परेको हो। कालीगण्डकीमा पानीको सतह उच्च बिन्दुमा पुगेपछि शिला पूर्ण रूपमा डुबानमा परेको स्थानीय तिलक पराजुलले जानकारी दिनुभयो। शिला डुबानमा परेसँगै उक्त क्षेत्रमा कार्यरत पुजारी तथा पण्डितहरू समेत विस्थापित बनेका छन्। पवित्र शालिग्राम शिला र शालिग्राम क्षेत्रका सल्लत लगायतका सबै संरचना डुबाएको पराजुलले बताउनुभयो। शिला संरक्षणका लागि बनाइएको तटबन्ध र ग्याबिन समेत पानीले पुरिएपछि शिलामा दर्शन गर्न जाने पूर्वाधारहरूमा समेत पूर्ण रूपमा क्षति पुगेको छ। मुस्ताङको कागबेनीमा ठूलो क्षति पुर्याएको कालीगण्डकी यस वर्षकै उच्च बहावमा बगेको स्थानीयहरूले बताएका छन्। कति बेला घर समय आएर बाढीले डुबाउने हो भन्ने चिन्ताले रातभर जाग्राम बस्नु परेको स्थानीयको भनाइ छ। उपराष्ट्रपति रामसाय प्रसाद यादव उत्तरी छिमेकी मुलुक चीन प्रस्थान गर्नुभएको छ। उपराष्ट्रपतिमा निर्वाचित भएपछि उहाँ पहिलोपटक चीन भ्रमणमा जान लाग्नु भएको हो। यादवले जनवादी गणतन्त्र चीनको साताव्यापी भ्रमण गर्दै हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले तथा चीनका राजदूतले विदाई गर्नुभएको थियो। उपराष्ट्रपति यादव दक्षिण एसिया प्रदर्शनी तथा 27औं चीन कुनमिङ आयात निर्यात मेलामा विशेष अतिथिको रूपमा उहाँ चीन पुग्नु भएको हो। टोटे पर्वको अवसरमा आज कास्कीका विद्यालयमा बिदा हुने भएको छ। शिक्षा विकास तथा समन्वयन इकाइ कास्कीले सोमबार सूचना जारी गर्दै गुरुङ समुदायको परम्परागत पर्व टोटेको अवसरमा मंगलबार विद्यालयहरूमा बिदा हुने जनाएको छ। तमुदी नेपालको अनुरोधपछि स्थानीय विदाबाट कट्टा हुने गरी मंगलबार बिदा दिन पत्रचार गरिएको इकाइ प्रमुख लोकराज आचार्यले जानकारी दिनुभयो। तमुदी नेपाल महानगर र संस्थाको लगानीमा बनेको रोदी घर रोदी हल समेत उद्घाटन गर्ने कार्यक्रम छ। पोखरामा तमु संघ संस्थाहरूको अगुवाईमा साउन र चैत महिनाको अन्तिम मंगलबार टोटे मनाउने गरिएको छ। पोखरामा एकै दिन 3 जना बालिका बेपत्ता भएका छन्। गत साउन 19 गते विद्यालय जान्छु भनी हिँडेका पोखरा महानगरपालिका वडा नम्बर 2 बिन्दवासिनी बस्ने 3 जना बालिका हालसम्म पनि सम्पर्कमा नआएका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार बिन्दवासिनीका 14 वर्षीय मनिका परियार, 13 वर्षीय एलिसा परियार र 14 वर्षीय राधिका परियार एकैपटक सम्पर्कविहीन भएको भन्दै प्रहरीमा उजुरी परेको छ। परिवारका अनुसार उनीहरू हराउँदा बखत तिनैजना सेतो सर्ट निलो सर्टको स्कुल ड्रेसमा थिए। परिवारले घरबाट स्कुल जान्छु भनी हिँडेका र हालसम्म घरमा फर्किन आएका आफन्त इष्टमित्र समेतको सम्पर्कमा नआएका हुँदा खोजतलास गरी पाउँ भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। सिटिजन्स बैंकका 6 जना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्रको छानबिनका लागि उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिषद प्रवक्ता एसपी कुमोद ढुङ्गेलले बैंकका विभिन्न शाखामा कार्यरत 6 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। मनिष मास्के र खिमान्द गौतम बुटवल, गोमा ग्यावली मणिग्राम शाखा, कल्पना खत्री र प्रतीक्षा रेग्मी कालिका नगर शाखा र सिटिजन्स बैंक मुद्दा शाखाका दीपक विष्टलाई पक्राउ गरिएको छ। नक्कली शैक्षिक प्रमाणपत्रको बारेमा प्रहरीले अपरेसन चलाइरहेको छ। यसै अपरेसनमा उनीहरूलाई अनुसन्धानका लागि पक्राउ गरिएको हो। खराब मौसम र नागरिक उड्डयन प्राधिकरणको नियमका कारण जहाज नआउँदा जिल्ला अस्पताल हुम्लाबाट रेफर गरिएका 4 शिशुले उपचार अभावमा ज्यान गुमाएका छन्। दुर्गम जिल्ला हुम्लाको सिमकोट विमानस्थलमा लामो समयसम्म उडान नहुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। विमानस्थल पुग्दै फर्किँदै गर्नु सेवाग्राहीको दिनचर्या बनेको छ। यही चपेटामा परेर हुम्लाका 4 बालकले ज्यान समेत गुमाउनु परेको छ। हुम्लाको सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिने बालक इमरान सुनार, सिमकोट गाउँपालिका 7 डाँडा फयाका 7 महिने बालक रोहित साई, खारपुनाथ 1 लालिका 1.5 वर्षीय बालक आर्यन परियार र चखेली 4 का 5 महिने बालक सन्देश लुवारको जहाज नआउँदा उपचार अभावमा ज्यान गएको हो। झाडा पखालाले थलिएर अन्तिम अवस्थामा अस्पतालमा ल्याइएका साईलाई अनियन्त्रित झाडा पखालाका कारण आइसियुमा उपचार गर्नुपर्ने भए पनि अस्पतालमा आइसियु नभएकाले सुविधा सम्पन्न अस्पतालमा लैजानु पर्नेमा मौसमका कारण जहाज नआउँदा मरे पनि मेरै घरमा मर्ला भनेर बाबु कालीबहादुरले मंगलबार घर लगेपछि बुधबार बच्चाको निधन भएको हो। हुम्लामा बिहान मौसम सफा नहुनु र दिउँसो 12:30 बजेपछि नागरिक उड्डयन प्राधिकरणले लागू गरेको उडान भर्न नपाउने नियमका कारण बालकको मृत्यु भएकाले यसको जिम्मा सरकारले लिनुपर्ने भन्दै अधिकार कर्मीहरूले आवाज उठाएका छन्।
काठमाडौँ महानगरपालिकाले कक्षा 11 को छात्रवृत्तिका लागि 20 साउनमा लिएको परीक्षाको नतिजा सार्वजनिक गरेको छ। पहिलो चरणको नतिजा अनुसार भर्ना हुने परीक्षार्थीको योग्यता क्रमको अन्तिम सूची समेत महानगरले प्रकाशन गरेको छ। नतिजा अनुसार विज्ञान विषयमा 1452 जना, व्यवस्थापन विषयमा 745 जना, कानुनमा 43 जना, मानविकीमा 4 जना, शिक्षामा 5 जना, सिभिल इन्जिनियरिङमा 44 जना, कम्प्युटरमा 18 जना, इलेक्ट्रिकलमा 11 जना विद्यार्थीले भर्ना पाउने भएका छन्। महानगरले दिने भर्ना कोटा मध्ये प्राविधिक धारका विषयमा सामुदायिक विद्यालयमा भर्ना हुनेछन्। 27 साउनसम्म प्राथमिकीकरण निर्धारण गर्न विद्यार्थीलाई दिएको समय र यस अवधिमा विद्यार्थीले अनलाइन मार्फत छानेका आधारमा भर्ना हुनका लागि शिक्षण संस्थाहरू सिफारिस गरिएको मेयर बालन शाहले जानकारी दिनुभएको छ। सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थी, संस्थागत विद्यालयमा अध्ययन गरेका विद्यार्थी, महानगरपालिकाभित्र स्थायी बसोबास गरेका सबै विद्यार्थी, ल्यान्डफिल साइट प्रभावित क्षेत्रमा बसोबास भई सोही क्षेत्रको विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई कोटा छुटाइएको थियो। त्यस्तै छात्रा, आदिवासी र जनजाति, मधेसी, खसारे, दलित, मुस्लिम, थारू, अपाङ्ग भएका व्यक्ति, पिछडिएको क्षेत्रका व्यक्ति, शहीद र बेपत्ता पारिएका नागरिकका परिवार र द्वन्द्व पीडित नागरिकका परिवारलाई पनि कोटा छुट्याइएको थियो। गण्डकी प्रदेश सरकारले मुस्ताङको 12 गुण मुक्ति क्षेत्र गाउँपालिका कागबेनीका बाढी प्रभावितका लागि राहत सामग्री पठाउने निर्णय गरेको छ। प्रदेश सरकारले बाढीबाट विस्थापितका लागि आवश्यक पर्ने टेन्ट, त्रिपाल, ब्ल्याङ्केट सहितका सामग्री पठाउने निर्णय गरेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। सोमबार बिहान बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले 3000 लिटर डिजल समेत म्याग्दीबाट तत्काल पठाउने निर्णय गरिएको छ। मौसम प्रतिकूल भएकाले ती सामानहरू ट्र्याक्टर मार्फत पठाइएको मुख्यमन्त्री कार्यालयको भनाइ छ। मुस्ताङमा अहिले इन्धनको अभाव छ। जिल्ला विपद व्यवस्थापन समिति मुस्ताङले राहत व्यवस्थापन र बाढीबाट भत्किएको संरचना व्यवस्थित गर्ने उपकरणका लागि इन्धन अभाव भएको जानकारी गराएको थियो। जनकपुर 9 थापा चौकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते रहस्यमय मृत्यु भएको थियो। आरतीको हत्या भएको र न्याय पाउने आश नदेखेपछि विगत 1 महिनादेखि माइती पक्ष काठमाडौँ पुगेर आन्दोलनरत छ। जनकपुरमा न्याय पाउने आश नरहेको देखेपछि गत असार 1 गते आरतीकी आमा निर्मला देवी, भाइ धीरज, बहिनी मनिषा र ठुली आमा रञ्जना देवी काठमाडौँ आइपुगेका थिए। उनीहरू अनेक समस्या सहेर आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। आन्दोलनका क्रममा सिंहदरबार पुगेपछि उनीहरूलाई प्रहरले नियन्त्रणमा लिएको छ। सरकार न्याय दे, अपराधीलाई कारबाही गर, धनुषाका एसपीलाई निलम्बन गर जस्ता नारा उनीहरूले लगाएका थिए। सो क्रममा प्रहरले सबैलाई सडकमा लसारपसार गर्दै नियन्त्रणमा लिएको बुझिएको छ। न्याय पाउने आशा बोकेर काठमाडौँ पुगेकी आरतीको आफन्तहरू टन्टलापुर घाम, वर्षा र हावाहुरी छल्दै माइती घरको खुल्ला आकाश मुनि दिनरात काट्छन्। हिजो त उनीहरूलाई प्रहरले नै पीडा दियो। न्याय दिनुको सट्टा प्रहरीबाटै धरपकड भएपछि सामाजिक सञ्जालमा सरकारको आलोचना भइरहेको छ। आरतीको हत्यामा उनकै श्रीमान मोतीबाबु शाह र ससुरा मदन मोहन शाहको संलग्नता रहेको भन्दै उनीहरू विरुद्ध माइती पक्षले ज्यान सम्बन्धी प्रहरीमा जाहेरी दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा आरतीका श्रीमान र ससुरा विरुद्ध 1 असारमा ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्तापछि प्रहरले आरतीका श्रीमान र ससुरालाई पक्राउ गरेको थियो। अहिले दुवैलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। तर आरतीको माइती पक्षले प्रहरले पैसाको लेनदेन गरी मुद्दा कमजोर पारेको आरोप लगाएको छ। त्यसैले उनीहरू धनुषाका प्रहरी अधिकारीलाई पनि कारबाहीको माग गरेका छन्। घटनामा संलग्नलाई कडा कारबाही नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको अडान छ। 2 वर्ष अघि मोतीबाबु र आरतीको विवाह सामाजिक परम्परा अनुसार भएको थियो। विवाहमा दाइजो सहित 25 लाख रुपियाँ दिएको माइती पक्षको दाबी छ। तर दाइजो कम भएको भन्दै पछिल्लो समय घरमा श्रीमान र ससुराले आरतीलाई यातना दिँदै आएको र सोही न्युमा हत्या गरेको माइती पक्षको आरोप छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगमा पदाधिकारी नियुक्ति लगायतका माग राखेर 29 भदौमा अनसन बस्ने घोषणा गर्नुभएको छ। सोमबारदेखि अनसन बस्ने घोषणा गरे पनि सरकारले माग पूरा गर्ने आश्वासन दिएकाले 1 महिना अनसन स्थगित गरेको केसीले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। उहाँले सिटिबिटीले पछिल्लो समय निजी कलेजको फाइदाका लागि गरेको निर्णय खारेजी र चिकित्सा शिक्षा आयोगमा पदाधिकारी नियुक्तिको माग गर्दै अनसनको घोषणा गर्नुभएको छ। विराटनगरको व्यस्त बजारमा दिनदाडै तरबार प्रहार भएको छ। सोमबार दिउँसो विराटनगर महानगरपालिका 10 संसारी माई स्थल नजिकै एक युवकमाथि तरबार प्रहार भएको हो। तरबार प्रहारबाट विराटनगर नगरपालिका 8 का 22 वर्षीय मोहम्मद हलिम गम्भीर घाइते भएका छन्। संसारी माई स्थानबाट पूर्वतर्फ उनीमाथि दिउँसो तरबार प्रहार भएको प्रहरले जनाएको छ। हलिमको दुवै हातमा गहिरो चोट लागेको छ। उपचारका लागि उनलाई सुरुमा न्युरो अस्पताल भर्ना गरिएको थियो। न्युरोले थप उपचारका लागि नोबेल शिक्षण अस्पतालमा रिफर गरेको छ। हलिममाथि विराटनगर 8 का अन्दाजी 30 समीर हुसेन लगायतका 3 जनाले तरबार हानेको प्रहरले बताएको छ। घटनामा संलग्नहरू फरार रहेका कारण खोजी कार्य तीव्र पारिएको प्रहरले जनाएको छ।
रुकुम पश्चिममा एक महिलाको हत्याको आरोपी पक्राउ गर्दा 5 वर्षअघिको रहस्यमय हत्याको घटना खुलेको छ। गत साउन 18 गते मुसिकोट नगरपालिका 1 का 52 वर्षीय हस्तकली बुढाथोकीको हत्या आरोपमा एक महिला पक्राउ गर्दा 5 वर्षअघि भएको अर्को हत्याको घटना पनि खुलेको हो। गत बिहिबार बुढाथोकीको हत्या आरोपमा पक्राउ परेकी सोही ठाउँकी 23 वर्षीय सिर्जना बुढा बोहराले नै 5 वर्षअघि सोही ठाउँकी अर्की महिलाको हत्या गरेको कुरा प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। 2075 साल असार 10 गते 46 वर्षीय आरती बुढाको घरमा लुटपाटपछि हत्या भएको थियो, तर हालसम्म उक्त घटनाको दोषी पत्ता लाग्न सकेको थिएन। दोषी पत्ता नलाग्दा घटना रहस्यमय बनेको थियो। तर 52 वर्षीय बुढाथोकीको हत्या गरिएको आरोपमा पक्राउ परेपछि बोहराले नै 5 वर्षअघि बुढाको हत्या गरेको रहस्य अनुसन्धानका क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब परीक्षक नमराज भट्टराईले जानकारी दिनुभयो। उनले आरोपी बोहराले नै सोही ठाउँकी बुढाथोकी र बुढाको हत्या गरेको कुरा बयानका क्रममा स्वीकार गरेको बताउनुभयो। अनुसन्धान गर्दा दोषीले दुवैको हत्या गरेको कुरा स्वीकार गरेकी छन्। उहाँले भन्नुभयो, आरोपीको बयानसँगै घटनाको प्रकृति, प्राप्त सबुत, प्रमाण र अनुसन्धानका विभिन्न चरणबाट हेर्दा दुईजनाकै हत्या एउटैले गरेको देखिन्छ। गत बिहिबार राति बुढाथोकीलाई सुतेको अवस्थामा ढुङ्गाले हानी हत्या गरेपछि सिर्जनाले मोबाइल, नगद रुपियाँ र सुनका गहना लुटेर बाहिरबाट कोठामा ताला लगाएर निस्किएकी थिइन्। रातिको समयमा बुढाको घरमा पुगेर पिर्का, बन्चरो र बाउसोले अन्धाधुन्ध प्रहार गरेर हत्या गरेकी थिइन्। त्यसपछि गहना लुटेर कोठा बाहिर ताला लगाएर आफ्नो घर फर्किएकी थिइन्। प्रहरीले गत बिहिबार हत्या गरिएकी बुढाथोकीको शुक्रबार राति आफ्नै घरभित्रै बाहिरबाट ताला लगाएको अवस्थामा मृत फेला पारेको थियो। त्यसपछि प्रहरीले कर्णाली प्रदेश प्रहरी कार्यालयबाट विशेष प्रहरी टोली र कोवलपुरबाट तालिम प्राप्त कुकुर मगाएर अनुसन्धान गरेको थियो। शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य गिरावट भएको छ। साताको दोस्रो कारोबार दिन सोमबार बजार परिसूचक नेप्से 3.61 अङ्कले गिरावट हुँदा 2077.24 को बिन्दुमा बन्द भएको छ। गत बुधबारदेखि लगातार 3 कारोबार दिन बढेर बन्द भएको नेप्सेमा सोमबार भने सामान्य गिरावट भएको छ। सोमबार आइएमई लाइफको शेयर सर्वाधिक 11 करोड 24 लाखको कारोबार हुँदा सोल्टी होटलको 10 करोड 87 लाख र घोराई सिमेन्टको शेयर 8 करोड 98 लाख रुपियाँको कारोबार भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जग्गामा किताकाट खुलाउने निर्णय तत्काल कानुन हुने बताउनु भएको छ। सोमबार निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूसँग गरेको छलफलका क्रममा उहाँले किताकाट खुलाउने निर्णय तत्काल कानुन हुने बताउनु भएको छ। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले जग्गाको किताकाट नखुल्दा घर निर्माणका गतिविधि रोकी निर्माण उद्योग प्रभावित भएको गुनासो निजी क्षेत्रले गरेका थिए। किताकाट खुलाउने निर्णय वैशाखमै भए पनि अहिलेसम्म कानुन नभएको कुरा हामीले राख्यौं। उहाँले भोलिदेखि नै निर्णय कानुन हुने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भन्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाशन महत र आन्दोलनरत निर्माण व्यवसाय बीच छलफल भएको छ। सोमबार मन्त्रालयमा भएको छलफलका क्रममा अर्थमन्त्री डाक्टर महतले निर्माण व्यवसायका जायज समस्या सरकारले समाधान गर्ने आश्वासन दिनुभएको छ। अर्थमन्त्री महतले हालसम्म भएको कामबाट सिर्जित दायित्वको भुक्तानी दिने र बाँकी रहेको काम अगाडि बढ्न नसक्ने अवस्था देखिएमा सरकारले त्यस्ता आयोजनाको ठेक्का तोड्ने बताउनुभयो। कतिपय आयोजना ठेक्का तोड्न नसकिने अवस्थामा त्यसलाई बजेट व्यवस्थापन गरेर जतिसक्दो चाँडै काम सम्पन्न गरौँ। काम हुन सकेको छैन र बजेट पनि छैन भने ती आयोजनाको ठेक्का तोडिन्छ। जति बेला बजेट हुन्छ त्यति बेला ठेक्का लाग्छ, अर्थमन्त्री महतले भन्नुभयो। निर्माण व्यवसायको चासो र चिन्ता भनेको काम गरेको आयोजनामा बजेट भुक्तानी पाउनुपर्छ भन्ने रहेको उहाँको भनाइ थियो। मन्त्री महतले दायित्व सिर्जना भएका विषयमा भुक्तानी दिनै पर्ने भन्दै हाल कुन आयोजना कस्तो अवस्था छ र त्यस्तो आयोजनाको सिर्जित दायित्व कति हो भन्ने स्पष्ट तथ्याङ्क ल्याउन पनि अर्थमन्त्री महतले निर्माण व्यवसायसँग आग्रह गर्नुभयो। सम्बन्धित मन्त्रालयले बिल पठाएको 1 महिनापछि मात्रै अर्थ मन्त्रालयमा फाइल पुग्छ। महतले भन्नुभयो, मन्त्रालयमा बिल पुगेको 15 दिनमा भुक्तानी गर्न तयार छौं, तर बिल नबनेका विषयमा अर्थ मन्त्रालयले केही गर्न सक्दैन। सम्बन्धित मन्त्रालयले बिल पठाउनु पर्यो। सरकारलाई अनावश्यक दायित्व सिर्जना हुने गरी अब आयोजनाको समय थप नगर्ने, बरु हालसम्म भएको कामको भुक्तानी गरेर ठेक्का तोड्ने पनि अर्थमन्त्री महतको भनाइ थियो। मन्त्री महतले अब नयाँ सिराबाट काम सुरु गर्नुपर्ने बताउँदै अब नयाँ मूल्यको आधारमै ठेक्का लाग्ने बताउनुभयो। नेपालको ए डिभिजन क्लब त्रिभुवन आर्मी एएफसी डुरान्डा कप फुटबलमा आफ्नो दोस्रो खेलमा आइएसएल क्लब चेन्नई एएफसीसँग 3-0 पराजित भएको छ। गुवाहाटी स्थित इन्दिरा गान्धी एथलेटिक स्टेडियममा सोमबार भएको खेलमा चेन्नईले पहिलो हाफमा 2 र दोस्रो हाफमा 1 गोल गरेको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय एक कांग्रेस नेताले भारतीय जनता पार्टीलाई भोट दिनेहरू राक्षस प्रवृत्तिको भएको बताएका छन्। हरियाणाको कैथलमा कांग्रेस नेता रणदीप सुरजेवालाले भनेका छन्, जसले बीजेपीलाई भोट हाल्छन् र बीजेपीका समर्थक हुन् उनीहरू राक्षसी प्रकृतिका हुन्छन्। सुरजेवालाले आफ्नो भाषणमा भने, जागिर नदिनुहोस् तर कम्तीमा जागिरमा बस्ने मौका त दिनुहोस्। उनले सम्बोधन गर्दै भने, म आज महाभारतको धरतीबाट उनीहरूलाई श्राप दिन्छु। यसै र्यालीमा कांग्रेस विधायक किरण चौधरीले भने, बीजेपी जेजेपी सरकार
सरकारले महिला किसान र गरिबको थालीबाट रोटी सेक्ने काम गर्यो। किसानलाई तरकारीको मूल्य दिएको छैन, लागतमा दोब्बर नाफा दिएको छैन। गृहिणी महँगीको मारले चिन्तामा छन्। यसपटक गुलियो चक्की चुस्ने होइन, राज लिएर आउनुपर्छ। राज त्यति बेला आउनेछ जब एकजुट भएर कांग्रेसलाई बलियो बनाउँछौं, उनले सम्बोधनमा भनेका छन्। मेन्टेनेग्रोमा चीन सरकारद्वारा निर्माण भएको राजमार्गको सुधार विस्तार गरिएको छ। मेन्टेनेग्रोको बार बेल्जोरे राजमार्गको 41 किलोमिटर सडक खण्डले देशको आर्थिक विकासलाई बढाएको स्थानीय अधिकारीहरूले बताएका छन्। बाल बोल्जारे राजमार्गको 41 किलोमिटर सडकलाई प्राथमिकता दिएर चीनले निर्माण गरेको मोको ब्यान मोटेसेबो सडक खण्ड गत जुलाईबाट सञ्चालनमा आएको छ। सो समयबाट यस सडक खण्ड मोन्टेनेग्रोका लागि आर्थिक पार्जनको मुख्य माध्यम बन्नुका साथै उत्तरी दुर्गम र जोखिमपूर्ण भूभागका लाखौं यात्रुलाई सुरक्षित यात्राको सुविधा दिएको मोन्टेपोर्टका कार्यकारी निर्देशकले बताएका छन्। नयाँ राजमार्गले मोन्टेनेग्रोलाई प्रत्यक्ष र अप्रत्यक्ष आर्थिक लाभ दिएको स्थानीय अधिकारीहरूले बताएका छन्। यो राजमार्ग पूर्ण रूपमा सकिएसँगै सर्बियाका लागि आर्थिक लाभको माध्यम बन्नेछ। सडक बनेसँगै यस क्षेत्रमा भ्रमण गर्ने पर्यटकहरू धेरै खुसी भएका छन्। भारत हिमाचल प्रदेशको एक शिव मन्दिरमा पूजा गर्न गएका करिब 50 जना भक्तजन पहिरोमा पुरिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सिमलाको समरहिल स्थित शिव मन्दिरमा सोमबारको पूजाका लागि भक्तजनहरू जम्मा भएको बेला मन्दिरमाथिबाट आएको पहिरोले उनीहरूलाई पुरेको हो। पहिरोमा पुरिएकाहरूको खोजी तथा उद्धारको कार्य जारी रहेकाले के कति हाताहाती भयो भन्ने स्पष्ट भइसकेको छैन। भारी वर्षाका कारण हिमाचल प्रदेशमा पहिरोले सडकहरू बगाएको छ भने सयौं सवारी साधनहरू बाटोमा अल्पत्र परेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आँखा पाक्ने समस्यामा दुबो प्रयोग गर्नुहुन्छ कि हुँदैन यो सम्बन्धी जानकारी लिएर आएका छौं। आँखा पाक्ने समस्या अहिले प्रकोप बनिरहेको छ। अस्पतालमा आँखाको समस्या लिएर आउनेको संख्या बढ्दो छ। यस्तोमा धेरैले आँखामा दुबोको रस राखे निको हुने भन्दै यसको प्रयोग गरेको पाइन्छ। के वास्तवमै दुबोको प्रयोगले हाल फैलिरहेको आँखा पाक्ने समस्या निको हुन्छ त? आयुर्वेदिक चिकित्सक डाक्टर पुनेश्वर केसरी भन्नुहुन्छ, हाल देखिएको आँखाको समस्यालाई आयुर्वेदिक भाषामा अभिसेन्त भनिन्छ, अर्थात् आँखाबाट सर्ने संक्रमण जसमा दुबोको प्रयोगले आँखालाई राहत मिल्छ। दुबोमा एन्टिभाइरल, एन्टिमाइक्रोबियल र एन्टिहेमोजिक तत्त्व हुन्छ, जसकारण यसको रसले आँखा पाक्ने समस्यामा प्रमुख देखिने लक्षण आँखा रातो हुने, पोल्ने तथा चिलाउने समस्यालाई कम गर्ने उहाँको दाबी छ। यद्यपि आँखामा बाक्लो कचेरा आउने तर चिलाउने र पोल्ने छैन भने दुबो नहालेको बेस हुने र अरू नै उपचार प्रक्रिया अपनाउन उहाँको सुझाव छ। आयुर्वेदको ग्रन्थमा उल्लेख भए अनुसार संक्रमण जन्य समस्या भएकाले संक्रमितको रुमाल कपडा प्रयोग गर्नु हुँदैन, साथै चस्मा लगाउनाले अरूलाई संक्रमण हुने जोखिम कम गर्छ। यता दुबोबारे भएका विभिन्न अध्ययनले पनि आँखामा हुने संक्रमणमा दुबो प्रभावकारी हुने उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय जर्नल साइन्स अलर्टमा प्रकाशित एक अध्ययन अनुसार दुबोको प्रयोगले आँखा सम्बन्धी समस्यामा फाइदा पुर्याउनुका साथै खोकी, ऐठन, झाडा पखाला, एपिलेप्सी, टाउको दुखाइ, रक्तस्राव, हिस्टेरिया, ब्रोन्काइटिस, दम, ट्युमर, दादुरा, मूत्रजनन विकार, घाउ पनि निको पार्न सहायक हुने देखाएको छ। त्यस्तै बच्चाहरूमा दुखाइ, दाँत दुखाइमा पनि दुबो उपयोगी हुन्छ। अब कसरी प्रयोग गर्ने त? दुबोलाई राम्रोसँग पखालेर यसको रसलाई राम्रोसँग छान्नुपर्छ, किनकि मसिनो टुक्रा मात्र भयो भने पनि आँखालाई फाइदाको साटो बेफाइदा गर्न सक्छ। संक्रमण रहित सफा सुतीको कपडा 7 पटक बेर्ने र यसमा दुबो छानेर रस निकाल्नुपर्छ। यो रस दिनको 2 पटक आँखामा 1 थोपा लगाउन सकिन्छ। यद्यपि लगाउनु अघि चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाहमा मात्र लगाउनु राम्रो हुन्छ। यता नेत्ररोग विशेषज्ञ डाक्टर बेन लिम्बू भने दुबो आँखा पाक्ने समस्यामा प्रभावकारी हुन्छ भन्ने विषयमा किटान गर्न नसकिने बताउनुहुन्छ। दुबोले फाइदा गर्छ भनेर किटान गरेर भन्न हामी सक्दैनौँ, तर कसैलाई यसको प्रयोगले फाइदा पुगेको छ भने लगाउँदा हुन्छ उहाँले भन्नुभयो। तर लगाउनु पूर्व चिकित्सकलाई आँखाको अवस्थाबारे परीक्षण गराउनु आवश्यक हुन्छ। जथाभावी कुनै पनि घरेलु उपाय अपनाउनु कहिलेकाहीँ जोखिम साबित हुन सक्छ। हाल एडिनो र इन्टिनो भाइरसको जीवाणुका कारण मुलुकभर नै आँखा पाक्ने रोगको प्रकोप बढेको छ, तर यो समस्या देखिने बित्तिकै आत्तिहाल्नु नपर्ने चिकित्सकको सुझाव छ। यो संक्रमण छिटो सर्ने भए पनि केही दिनपछि आफै निको हुने हुँदा आत्तिहाल्नु पर्दैन, तर महामारी बन्न नदिन प्रयास पनि गर्नुपर्छ उहाँले भन्नुभयो। यसको समाधान भनेको एकबाट अर्कोमा सर्न नदिनु हो। यसका लागि व्यक्तिगत सरसफाइमा ध्यान दिने, संक्रमण भएको आँखामा मात्र औषधि लगाउने, आँसुको माध्यमबाट पनि सर्ने हुँदा रुमाल अरूलाई प्रयोग गर्न नदिने, सुत्दा अलग सुत्ने, आँखालाई नचलाउने, विद्यार्थी वा कार्यालयमा काम गर्ने कर्मचारीमा संक्रमण भए केही दिन घरमै आराम गर्ने, भिडभाड भएको ठाउँमा नजाने। यो समस्या प्रतिरोधात्मक प्रणाली कम हुनेहरूलाई हुने हुँदा अन्य समस्या जस्तै रुगाखोकी र ज्वरो आउने सम्भावना बढ्छ। चिकित्सकको सुझाव छ, जथाभावी आँखा पाक्ने बित्तिकै स्टेरोइड औषधि प्रयोग गर्नु हुँदैन।
यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।